यी कुराहरूको बारेमा हामीले चाहिँ काहीँ इम्प्लिमेन्टेसन गर्यो भने हामीले यो सिस्टमको बारेमा अपरेटिङ सिस्टम स्ट्रक्चरको बारेमा तपाईँलाई सोधेकै हुन्छ, अनिवार्य छ त्यो हैन। सो हामीले अहिले ब्रिफिङ गर्दाखेरि पनि मैले के भन्न खोजिरहेको छु भने अपरेटिङ सिस्टम स्ट्रक्चर भनेको वास्तवमा यो चाहिँ युजरको रिक्वायरमेन्ट अनुसारले युजरको चाहिँ अपरेसनल मोडको अनुसारले फरक फरक छन् हैन। पहिलेका चाहिँ अपरेटिङ सिस्टमहरू के थियो त, सबभन्दा सुरुमा युजमा चाहिँ भएको अपरेटिङ सिस्टम के थियो त, एमएस डस थियो हैन। त्यसपछि त्यसको लगत्तै त्यस सँगसँगै भएको युनिक्स अपरेटिङ सिस्टम। सुरुमा हामीले ओएसको कुरो गर्ने भने पहिले त धेरै आएका कुराहरू हैन, भनेको डसका कुराहरू, एमएस डसका कुराहरू, त्यसै गरी युनिक्स अपरेटिङ सिस्टम हैन। यी सबै अपरेटिङ सिस्टमहरू जुन थिए पहिलेको अपरेटिङ सिस्टमहरूमा के थियो भने धेरै किसिमका ड्रब्याक्सहरू थिए। हुन त अब एमएस डस अहिले त विन्डोजमा इन्डेडेड भएर आएछ, तर सुरुमा कसरी त्यो स्ट्रक्चरमा त्यो अपरेटिङ सिस्टम कस्तो थियो त भन्ने कुराहरूको बारेमा र अहिलेसम्म हामी आउँदाखेरि हामीसँग अहिले धेरै मात्रामा चल्ने मोडल टाइपको चाहिँ स्ट्रक्चर चाहिँ अपरेटिङ सिस्टम। अब अझै हामी इलेक्ट्रोनिक अब सेलुलर फोनको कुरो गर्छौँ होइन, अनि त्यसपछि हामी यो कुरो गर्छौँ म्याक अपरेटिङ सिस्टम त त्यहाँ पनि छ होइन। अब त्यहाँ हुँदाखेरि चाहिँ हाम्रो हाइब्रिड सिस्टमहरूको हाम्रो करिकुलममा कुरो गर्ने भने हाम्रो कोर्स अफ स्टडीमा पढ्ने भने हामीसँग जम्मा पढाउने भनेको तीनटा चाहिँ बढी मात्रामा हाम्रो राखिएको छ। मोनोलिथिक, त्यसै गरी चाहिँ माइक्रो, जसलाई हामी माइक्रो कर्नल अथवा चाहिँ माइक्रो कर्नल, लेयर्ड सिस्टम, यिनीहरू तीनटाको बारेमा चाहिँ रिप्रेजेन्टेसन गरिएको छ। हुन त हामी यसको ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ कर्नेल कसलाई भन्ने भनेको कर्नेलको बारेमा किन आइरहेको छ त्यो कुरो हैन। यो अहिले अपरेटिङ सिस्टम भन्छ कर्नेल भनेर भन्छ, अनि अब कर्नेल टाइप्सले चाहिँ कर्नेलको अन द बेसिस अफ कर्नेल हाउ द अपरेटिङ सिस्टम क्यान बी कन्स्ट्रक्टेड एन्ड वाट आर दे भन्ने एउटा पोइन्ट। कर्नेलै नभएको अपरेटिङ सिस्टम पनि त होला कि, पहिले भएको थियो कि थिएन हैन, भएको थियो भने कुन थियो त भन्ने कुराहरूको बारेमा चाहिँ हामीले यहाँ अहिले स्टडी गर्छौँ। र यो रिलेभेन्टली कुरो गर्ने हो भने तपाईँले 5 मार्क्समा यो सोध्ने क्वेसन्स पर्छ, र साथै यसले सर्ट क्वेसन्स बाहेक हामी अब्जेक्टिभ क्वेसन पनि 1 अथवा 2 नम्बर भनेपछि तपाईँले 5, 2, 7 नम्बर भन्नु पर्यो टियुको एक्जामिनेसन अनुसारले र इन्टरनल एक्जामिनेसन अनुसारले हामीले चाहिँ टेन्टेटिभली यसलाई दिपिका विक्रम तुलाधर भनेको हाम्रै स्टुडेन्ट हुन्। दिपिका क्यारिबियनको होइन, कहाँको हो यो? एम्सको हो, विक्रम तुलाधर भनेको छ। नाम लिस्ट फेरि हेर्नुपर्छ, हाम्रो छैन त्यस्तो नाम कोही। त्यही त विक्रम तुलाधर भनेर आइरहेको छ कि यहाँ। ल ठिक छ, छैन भने त किन इन्ट्री गर्नु, ल ठिकै छ। निकेशले बोल्यो? हजुर सर। ल ठिकै छ, होइन हामीलाई थाहा तिम्रो कलेजको तिमीलाई थाहा हुनु पऱ्यो भन्नु। ल ठिकै छ, ओके आइरहेको छ त्यही भएर। अब यो मास्टर्सको स्टुडेन्ट पनि हो, मैले नामहरू कहिले कोलाइड हुन्छ कि हो कि होइन भनेर हाम्रोमा पनि अब नाम सेभ हुन सक्ला, तर हाम्रोमा त विक्रम तुलाधर छैन। मैले क्यारियरमा जहाँसम्म याद भएसम्म, अब हजुरहरू पनि छैन, ल ठिकै छ। भनेपछि कर्नेलको बारेमा मैले केही स्पेसिफिक भने अब यसलाई हामी स्लाइडबाट 1 बाई 1 यसलाई हामी एलोकेट गरौँ। मैले यहाँ केही कुराहरू के गर्दैछु भने पढ्नु पर्दैन, युजर मोडमा बस्छ।
तपाईँले दिएको इनपुट चाहिँ युजर मोडमा बस्छ, युजर एमओडी मोडमा बस्छ। अब तपाईँले दिएको इनपुट जुन छ त्यो कम्प्युटर सिस्टममा गइसकेपछि कम्प्युटर सिस्टममा गइसकेपछि त्यो कम्प्युटर सिस्टममा लाने काम पनि ओएसले त गर्छ हैन। ओएसले गरिसकेपछि ओएसको हेल्पबाट तपाईँको त्यो इनपुटलाई चाहिने कुनै एडिसनल कुराहरू जस्तै कुनै इन्स्ट्रक्सन चाहियो अथवा चाहिँ कुनै चाहिँ एक्जिक्युसनको लागि कुनै चाहिँ प्रोग्राम कोड चाहियो अथवा चाहिँ कुनै हार्डवेयरको चाहिँ अप्लाइड गर्नुपर्ने हार्डवेयर कुनै इन्स्ट्रक्सन चाहियो अथवा सफ्टवेयरको इन्स्ट्रक्सन चाहियो भने त्यो इन्स्ट्रक्सन चाहिँ कर्नेल मोडबाट बल्ल तपाईँको त्यो इनपुटको लागि चाहिँ आउने हो। आइसकेपछि बल्ल त्यो एक्जिक्युसनमा जाने हो। भने यहाँ कुरो के देख्यो भने अपरेटिङ सिस्टम स्ट्रक्चरले के गर्छ भन्दाखेरि चाहिँ अहिले हामीले विन्डो चलाउँछ भने विन्डोले के गर्दैछ भने तपाईँलाई डाइरेक्टली तपाईँलाई फर्मवेयरसँग कनेक्टिभिटी गर्न दिएको छैन। डाइरेक्टली तपाईँले चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको सिस्टममा चाहिँ के भन्छ भने तपाईँको चाहिँ कस्तो भन्दाखेरि तपाईँको सिस्टममा डाइरेक्टली इन्ट्री गर्न दिएको छैन। यसको मिनिङ के त भन्दाखेरि तपाईँको सिस्टमलाई भन्ने कुरो तपाईँले दिएको इनपुट अर्गनाइजर मोडमा भएका जति कुराहरू छ कर्नेल आउने बित्तिकै चाहिँ कर्नेल मोडमा भएका कर्नेल भनेको सेकेन्ड पार्टमा राखिदिएको यो चाहिँ कर्नेल बेस सिस्टम भनेको कसलाई भन्ने विदाउट कर्नेल बेस कस्तो हुँदो रहेछ अपरेटिङ सिस्टमहरू कस्ता हुँदो रहेछन् त्यसको बारेमा मैले हजुरलाई इन डिटेल स्टडी गराउँदैछु। र यसको आवश्यकता किन छ त भनेर भन्दाखेरि यसको आवश्यकता किन छ जस्तै हजुरले चाहिँ हार्डवेयरबाट त्यो जति इन्स्ट्रक्सन छ तपाईँले एसेस गर्न पाउनु भयो भने के हुन्छ त त्यो भोलि के हुन सक्छ भन्दाखेरि सेक्युरिटीको प्रब्लम आउन सक्छ। सेक्युरिटीको प्रब्लम अपरेटिङ सिस्टम स्ट्रक्चर पढ्नु नै भनेको कर्नेल र सेलको बारेमा गर्ने हो हैन। कर्नेल र सेलको बारेमा स्टडी गर्ने अब कर्नेल भन्ने प्रोग्राम्सलाई के गर्छ त्यसलाई त्यसको बीचमा चाहिँ इन्टरेक्ट गराउने काम चाहिँ अपरेटिङ सिस्टमले गर्छ भनेर पढ्नु भएको हैन। तर अलमोस्ट के त भन्दाखेरि अपरेटिङ सिस्टम एउटा के कम्प्लेक्स स्ट्रक्चर हो तपाईँलाई थाहा छ र यसले के गर्छ भन्दाखेरि यसलाई हामी सजिलै मोडिफाई गर्न त सक्दैनौँ। त सजिलै मोडिफाई गर्न सक्दैनौँ भने यसलाई हामी के गर्न सक्छौँ भने यसलाई स्ट्रक्चर डिफाइन गर्न सक्छौँ। स्ट्रक्चर डिफाइन गरिदिएपछि के हुन्छ भने त्यो स्ट्रक्चर तपाईँले युज गर्नु भने तपाईँलाई इजी हुन्छ। जस्तै हामी अहिले मैले चाहिँ के भन्छ भने अरे मोबाइल सेलुलर फोन्सहरू चलाउँछु अथवा ल्यापटपहरू चलाउँछु भने त्यसमा हाइब्रिड सिस्टमहरू चाहिँ मोरेबर बढी मात्रामा युज भएको छन्। हाइब्रिड सिस्टम युजहरू भएको छन् भने हामीलाई इजी पनि भइरहेछ किन ओपन सोर्सहरू हामी इजिली त्यहाँ रिट्राइभ गर्न सकिरहेछौँ। एप्लिकेसनलाई डाइरेक्टली हामीले के गर्न सक्छौँ भने अपडेट गर्न पाइरहेछौँ। तपाईँको सिस्टम पनि अपडेटहरू टाइममा दिइरहेछन् भनेपछि यहाँ कुरो के देख्यो भने अपरेटिङ सिस्टमलाई डाइरेक्टली हामी मोडिफाई गर्न सक्दैन। जस्तै हजुरको कर्नेल भर्सन यति छ भनेर तपाईँले कर्नेल भर्सन चेन्जै गर्न सक्नुहुन्न। किन गर्न सक्नुहुन्न त्यो भनेको के रुट गर्नुपर्ने। रुट गरेपछि तपाईँको त्यो सिस्टमको जुन सेक्युरिटी छ जुन तपाईँको त्यो कम्पनीले तपाईँलाई दिएको छ सेक्युरिटी जुन तपाईँलाई फ्यासिलिटी दियो त्यसले त्यहाँबाट हाइड गरिदिन्छ। उसले त्यो सिस्टमलाई चिन्दैन भनेपछि तपाईँको त्यो भोलि गएर त्यो सेलुलर फोन चाहिँ कामै नलाग्नु हुन्छ। भन्नुको अर्थ के हो भने कर्नेल भर्सनलाई तपाईँ डाइरेक्टली मोडिफाई गर्न सक्नुहुन्न हो। ओके तपाईँको कम्पनीले चाहिँ होइन अब मैले फेरि चाहिँ यो भर्सनलाई चाहिँ केही अपडेट गरिदिन्छु भनेर भन्यो भने त्यो सफ्टवेयर अपडेट हुने हो। कर्नेल भर्सन चेन्ज भएर आउँदैन। तपाईँको जे हुन्छ तपाईँले चलाउन्जेलसम्म त्यही भर्सन चलाउनु पर्ने हुन्छ। अब तपाईँले नयाँ किन्नुभयो त नयाँमा नयाँ कर्नेल भर्सन भएर आएको हुन्छ। सो मोडिफिकेसन भनेको त्यसरी बनेको हुन्छ। अनि यहाँ कुरो के देखियो भने प्रत्येक अपरेटिङ सिस्टम
को उद्देश्य के हो, व्हाट इज द मेन एम और अब्जेक्टिभ अपरेटिङ सिस्टम, उसले क्लियर इनपुट्स र त्यसको आफ्नो फङ्सनल फर्म र आउटपुटलाई चाहिँ उसले डिफाइन गर्नुपर्ने हुन्छ। यो गर्नको लागि के भन्दाखेरि जस्तै म जान्छु सिम्पल स्ट्रक्चर टाइपको अपरेटिङ सिस्टममा जान्छु र त्यहाँ भन्छु कि डाइरेक्टली त्यो अपरेटिङ सिस्टम कस्तो थियो भनेर भन्दाखेरि युजरले डाइरेक्टली हार्डवेयरको कन्फिगरेसन, हार्डवेयरको इन्स्ट्रक्सन सेटहरूको बारेमा डाइरेक्टली थाहा हुन्थ्यो भने त्यसले के गर्यो त भन्दाखेरि सेक्युरिटी ल्याक गर्ने काम गर्यो भने त्यो कुराहरू चाहिँ हुनु भएन। त्यो कुरालाई रिस्ट्रिक्ट गर्दै गरियो। सुरुमा चाहिँ त्यस्तो थिएन। सुरुमा चाहिँ हामीले डाइरेक्टली त्यो कुराहरू हुन्थ्यो, तपाईँले दिएका डाटाहरू, तपाईँहरूले दिएका डाटाहरू डाइरेक्टली तपाईँको युजर मोडको कुराहरू, एप्लिकेसन मोड डाइरेक्टली कम्प्युटरको चाहिँ बायोससँग कनेक्टिभिटी हुन्थ्यो, डाइरेक्टली के त चाहिँ रोम बायोससँग कनेक्टेड हुन्थ्यो र त्यो सबै क्यारेक्टर्सहरू थाहा हुन्थ्यो। पहिले MS-DOSको भर्सनको कुरो गर्छु, युनिक्स पहिलेका युनिक्स भर्सनको कुरो गर्दैछु। त त्यो कुराहरू बिस्तारै बिस्तारै लेटर अन सल्भ हुँदै गएपछि विभिन्न किसिमका चाहिँ स्ट्रक्चरहरू सिस्टमहरू बने। भनेपछि अहिले हामीलाई चाहिँ कोर्सले करिकुलमले चाहिँ 3टाको बारेमा मात्र चाहिँ अझ म भन्छु तपाईँहरूलाई, जुन मैले PDF दिएको छु त्यसमा 4वटा मात्र छ, जसमध्येमा पहिलो मोनोलिथिक छ, लेयर्ड छ, अनि त्यसपछि आएर यो तपाईँ एक्जोकर्नल छ हैन, अनि त्यसपछि आएर सिम्पल स्ट्रक्चर भनेर दिएको छ, 4वटा दिएको छ र कोर करिकुलमले अझै भने 3टा मात्र पढाओ भनेको छ, मोनोलिथिक, लेयर्ड र त्यसपछि आएर तपाईँको के भन्छ भने एक्सोकर्नल्स भर्सन अथवा त्यो सिस्टमको बारेमा। अब के हुन्छ भन्ने कुरो गर्दाखेरि म अलिकति भन्छु। द स्ट्रक्चर अफ अपरेटिङ सिस्टम डिफाइन्स हाउ इट इज स्ट्रक्चर अर डिजाइन। भनेपछि अपरेटिङ सिस्टमलाई नै कसरी बनाएको छ, अपरेटिङ सिस्टम लाई कसरी डिजाइन गरिएको छ भन्ने कुरोको बारेमा हामीले कुरो गर्ने भने देयर आर मेनी टाइप्स अफ अप्रोचेस। र मैले यहाँ फेथफुल्ली के गरेँ भन्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ नि, भाइभामा तपाईँलाई सोधिन सक्छ हाइब्रिड छ हुन त मैले पढाउनु पर्दैन, हेर्नुहोस् मोडुल सिस्टम पनि पढाउनु पर्दैन, तर मैले के सोचेँ भने 2-4 लाइनले तपाईँलाई केही फरक पर्दैन भनेर त्यो मैले यहाँ राखिदिएको छु हैन। सो हाइब्रिड सिस्टमको बारेमा, मोडुल सिस्टमको बारेमा हैन, त्यसै गरी भर्चुअल मसिनको बारेमा, क्लाइन्ट सर्भर सिस्टमको बारेमा, यो सबै अपरेटिङ सिस्टमको डिजाइनहरू हुन्। जस्तै मैले भर्चुअल मसिनको बारेमा हजुरलाई म भन्नु, मसिनको एउटा एक्जाम्पल मैले सोधेँ अरे, तिमीले कुन युज गरेको छ त्यस्तो 3D हो नि सर। हजुर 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 कस्तो अरे नाम मैले ठ्याक्क सुनिन, नाम छ भन्नुभयो के अरे, 3D के भन्दै थियो? भर्चुअल मसिनको कुरो गर्ने हो भने हामी भर्चुअल मसिनको कुरो गर्छौँ भने जस्तै हामीले ओराकलले निकालेको VM बक्स भनेर भन्छौँ, भर्चुअल मसिन होइन त्यो हैन हो।
अहिले दिएको एउटा चाहिँ इन्टरफेस छ, CLI इन्टरफेस छ, त्यसमा तपाईँ कमान्ड टाइप गर्नुहुन्छ र कमान्ड टाइप गरेपछि त्यो अनुसारले त्यसको चाहिँ रिलिभेन्ट चाहिँ आउटपुट त्यसले एक्जिक्युट गर्छ। तर वास्तवमा भन्यो भने पहिलेको MS-DOS कुरो गर्नुहुन्छ भने फर्स्ट निस्केको MS-DOS कुरो गर्नुहुन्छ भने त्यो त्यस्तो टाइपको थिएन। अब त्यसको एप्लिकेसन मोड कस्तो थियो त भन्दाखेरि हजुरले यहाँ अलिकति केयरफुल्ली वाच गर्नुभयो भने हेर्नुभयो त यहाँ एप्लिकेसन प्रोग्राम भनेर लेखेको छ, रेसिडेन्ट सिस्टम प्रोग्राम लेखेको छ, MS-DOS डिभाइस ड्राइभर भनेर लेखेको छ र रोम बायोस के अरे डिभाइस ड्राइभर्स भनेर लेखेको छ। यु नो द्याट ड्राइभर्स इज अ सफ्टवेयर होइन, यो ड्राइभर्सहरू के हुन् सबै सफ्टवेयर हुन्। भनेपछि मैले यहाँ के लेखेको छु भने यो डायग्रामेटिक रिप्रेजेन्टेसनमा के देखाइएको मैले पोर्सन देखाएको छु भने तपाईँले कुनै एप्लिकेसन दिनुभयो, कुनै प्रोग्राम कुनै एप्लिकेसन कुनै प्रोग्रामबाट तपाईँले कुनै एउटा प्रोग्राम युज गरेर एप्लिकेसन युज गर्नुभयो, प्रोग्राम एप्लिकेसन प्रोग्राम युज गर्नुभयो र इनपुट दिनुभयो भन्दाखेरि त्यो इनपुटले डाइरेक्टली रोम बायोसको क्यारेक्टरिस्टिक्सलाई दिन सक्थ्यो। रेसिडेन्ट सिस्टम प्रोग्रामले डाइरेक्टली यो रोम बायोसलाई एसेस गर्न सक्थ्यो। MS-DOS का चाहिँ ड्राइभर्सहरू जति त्यसले डाइरेक्टली यसलाई के गर्थ्यो चाहिँ एसेस गर्न सक्थ्यो। यसले गर्दा के भयो त भन्दाखेरि यो अपरेटिङ सिस्टम चाहिँ सिम्पल स्ट्रक्चर भनेको अर्थ वेल डिफाइन्ड स्ट्रक्चर थिएन, यसमा कर्नेलको कन्सेप्टहरू चाहिँ टोटली थिएन। सो यहाँ मैले एउटा सेकेन्ड पोइन्टमा ल्याएको छु, देयर वाज नो CPU एक्जिक्युसन मोड अथवा कर्नल मोड भनेर भनिरहेको छु। तपाईँलाई स्वच्छ भाइभामा नबिर्सिनु होला यो कुरो। भनेपछि कर्नेल मोड भएपछि के हुन्छ, कर्नेल मोडले के गर्छ युजर र कम्प्युटर हार्डवेयरको बिचमा रिलेसन इस्टाब्लिस गर्ने काम कसले गर्छ, कर्नेलले गर्छ भनेर मैले भनेको थिएँ तपाईँलाई। भनेपछि यहाँ कुरो के देखाइयो भने अपरेटिङ सिस्टम जस्तै MS-DOS, पहिलेको MS-DOS भन्दैछु, आई एम नट सेइङ द लेटेस्ट भर्सन अफ MS-DOS विच इज इम्बेडेड इन आवर सिस्टम और मेबी इट इज सेपरेटेड। जब तपाईँ नेटवर्कमा जानुहुन्छ MS-DOS का अरू पनि भर्सनहरू छन्, अब लेटेस्ट भर्सनको कुरो गर्छु भने त्यसमा चाहिँ यो फिचर्स थिएन है। यो फिचर्स चाहिँ जुन पहिलेका फिचर्सहरू मतलब जसमा स्ट्रक्चर नभएको डाइरेक्टली तपाईँको चाहिँ रोम बायोसलाई डाइरेक्ट एसेस गर्ने होइन, कुनै पनि लेयरले तपाईँको डाइरेक्टली यसलाई एसेस गर्न सक्यो, त्यो सिस्टम हाम्रोमा अहिले छैन। भनेपछि यहाँ कुरो देखियो यो कुरो अरू कुन अपरेटिङ सिस्टममा थियो, ओरिजिनल युनिक्समा पनि त्यो कुराहरू थियो, ओरिजिनल युनिक्समा पनि यी कुराहरू थिए है। अरू कुरो के आयो भने CPU एक्जिक्युसन मोड के हो त भने तपाईँलाई सोध्यो भने कर्नेल मोड भन्नु पर्यो। CPU एक्जिक्युसन मोड भनेको कर्नेल मोडबाट मात्र डिफाइन हुन्छ होइन। त्यो कर्नेल मोडलाई डिफाइन गर्नको लागि, कर्नेल मोडलाई फुलफिल गर्नको लागि के चाहियो, युजर मोड पनि चाहियो। भन्नुको अर्थ CPU एक्जिक्युसन भनेको CPU ले आउटपुट दिनको लागि युजर र कर्नेल मोड दुईटैको सिस्टम चाहिँ कसमा थिएन भन्दाखेरि सिम्पल स्ट्रक्चरमा थिएन। अर्थात् यसमा के हुन्थ्यो भने यदि मानौ कुनै एप्लिकेसन प्रोग्राममा चाहिँ मानौ यो एप्लिकेसन प्रोग्राममा कुनै एरर आयो अरे यो होल इन्टायर सिस्टम के हुन्थ्यो त तपाईँको के हुन्थ्यो, क्र्यास हुन्थ्यो। दिस इज द first demerit or the main important demerit of the simple structure system। त्यसैले यसलाई टु बी कन्टिन्यू गरिएन। अब यसको केही मैले MS-DOS को बारेमा यहाँ लेखेको छु, हजुरले हेर्नुहुन्छ। इट वाज ओरिजिनली डिजाइन एन्ड इम्प्लिमेन्टेड बाइ द फ्यु पिपल, केही पिपलहरूले बनाएको थियो यो सिस्टम। अहिले अलमोस्ट युज हुँदैन भने पनि भन्छु। र यसमा के हुन्थ्यो भने लिस्ट मेमोरी स्पेस भने लिस्ट मेमोरी स्पेस कुरो गर्दा कति साइजसम्म हुन्थ्यो त भन्दाखेरि तपाईँले बुझ्नुहुन्छ कि यो यसले चाहिँ तपाईँको चाहिँ 300 KB अथवा चाहिँ 200 KB सम्मको साइजको मात्र लिस्ट स्पेस युज गर्न सक्थ्यो है। अनि यसमा के हुन्थ्यो त, यसमा कुनै द इन्टरफेसेस एन्ड लेभल्स अफ फङ्सन आर नट वेल सेपरेटेड। भन्नुको अर्थ जस्तै हजुरको यो के भयो त, यो भयो तपाईँको के भने लेभल, यो के भयो लेभल होइन। अब इन्टरफेस भन्ने बित्तिकै के हुन्छ, हामीसँग इन्टरफेस कति प्रकारका छ, हाउ मेनी टाइप्स अफ इन्टरफेस वी हेभ। हरि भन त बाबु, कतिवटा इन्टरफेस छ हामीसँग? हरि दुईटा छ, भेरी गुड। यसमा टु किसिमको चाहिँ ग्राफिकल वा युजर इन्टरफेस हुनुपर्छ भन्ने थिएन र फङ्सन र इन्टरफेसको बिचमा कुनै पनि सेपरेसन थिएन। एकै ठाउँमा चाहिँ तपाईँको त्यो कुरा जस्तै एप्लिकेसन प्रोग्राम भनेको एप्लिकेसन इन्टरफेस भनेको तपाईँले के बुझ्नुहुन्छ, त्यो भनेको इन्टरफेस हो जसबाट तपाईँले इनपुट दिनुहुन्छ। क्रिएटहरू हुन्थे जसले गर्दा सिस्टम क्र्यासहरू हुन्थ्यो। र सबैभन्दा इम्पोर्टेन्ट कुन प्रोसेसरमा त्यो युज भयो भन्ने कुरा तपाईँलाई सोध्यो भने इन्टेलको 8088 भर्सनको चाहिँ यो सिस्टममा चाहिँ सिम्पल स्ट्रक्चर युज भएको थियो भन्ने कुरा तपाईँले भन्नुपर्छ। र यो कुरो मैले सुरुमा राखेको थिइनँ, फेरि अब ओरिजिनको बारेमा पनि डेभलप कसरी भयो भन्ने कुरोको बारेमा, डिजाइन चाहिँ फर्स्ट कुन भयो भन्नको लागि चाहिँ मैले यो नन कर्नेल भर्सनको बारेमा कुरो गरेँ। अब म कर्नेल भर्सनको म जानेछु होइन।
कर्नेल भर्सनमा जाँदाखेरि तपाईँको मैले जतिवटा नाम लेखेको छु हजुरले हेर्नुहुन्छ यहाँ म तपाईँले मोनोलिथिकको बारेमा हेर्नुहुन्छ लेयर्ड सिस्टमको बारेमा हेर्नुहुन्छ भर्चुअल मसिनको बारेमा हेर्नुहुन्छ एक्जो कर्नेलको बारेमा भन्नुहुन्छ क्लाइन्ट सर्भर सिस्टमको बारेमा हुन्छ मोडुल सिस्टमको बारेमा हुन्छ हाइब्रिड सिस्टमको बारेमा यी सबै के हुन् त भन्दाखेरि कर्नेल भर्सन हुन् नबिर्सिनु होला मैले कर्नेल र नन कर्नेललाई चाहिँ यसरी सेपरेट गर्दै जसले गर्दाखेरि अब कुनै कुनै ठाउँमा तपाईँले कुनै बुकमा पढ्नु भयो भने त्यो मोनोलिथिकलाई सिम्पल स्ट्रक्चर पनि भनिएको छ तर सिम्पल स्ट्रक्चर कम्प्लिटली चाहिँ भन्न मिल्दैन किनभने कर्नेल भन्ने बित्तिकै युजर र कर्नेल मोड भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्छ भने जसमा चाहिँ युजरलाई कुनै रिस्पोन्स गर्नको लागि चाहिँ सीपीयू को एक्जिक्युसन आवश्यकता पर्छ सीपीयू को एक्जिक्युसनको एउटा इन्टरफेस हुन्छ त्यो डिफाइन गर्ने चाहिँ कर्नेल बनेको हुन्छ भनेपछि सिम्पल स्ट्रक्चरमा कर्नेलको कुरै आएको छैन भने हामीले कम्प्लिटली हो केही बिहेभहरू भएको हुनाले चाहिँ मोनोलिथिकमा त्यो कुराहरू आउँछ तर चाहिँ कम्प्लिटली भन्न पाउँदैन त कहिलेकाहीँ हजुरलाई सोध्न सक्छ वा कुनै तपाईँले फर्म हेर्नुभयो काहीँ केही ट्युटोरियल अथवा कुनै ठाउँमा अथवा कुनै चाहिँ बुकमा हेर्नुभयो भने राम्रो बुकमा त दिएको छैन सिम्पल स्ट्रक्चर अर मोनोलिथिक तर कुनै कुनै ठाउँमा त्यो भेट्नुहुन्छ तर तपाईँले केही बिहेभियरहरू केही प्रोपर्टिजहरू चाहिँ सिम्पल स्ट्रक्चरको चाहिँ मोनोलिथिकमा पनि हाल्ने गर्दाखेरि त्यो भनिएको हो तर तपाईँले कम्प्लिटली भन्नु मिल्दैन है अब मोनोलिथिक के हो अनि मैले हजुर ओएस एक्ज्याक्टली हजुर हजुर एकदम अनि यस्तो हो तपाईलाई जुन कर्नेलको कुरो मैले हजुरलाई भने नि जस्तै तपाईले भर्सन चेन्ज गर्नु हैन तपाईले अपरेटिङ सिस्टम आफै विन्डोकै कर्नेल हो नि त हैन र त्यो पहिलो कुरो हैन अब म्याकमा जानुहुन्छ म्याककै कर्नेल हैन र त्यो हैन र तपाईलाई मैले भने ल हजुरले विन्डो बेस अपरेटिङ सिस्टममा तपाईले भर्सन चेन्ज गर्नु तर विन्डोको त विन्डो नै कर्नेल हो नि त हैन र त्यो त चेन्ज भएको छैन नि तर तपाईँ एन्ड्रोइडमा आउनु भयो भने एन्ड्रोइडको पनि त भर्सन त चेन्ज गर्नको लागि त इम्बेडेड सिस्टम हाइब्रिड सिस्टममा त तपाईँले त भर्सन चेन्ज गर्नको लागि त त्यो पुरा हार्डवेयर नै चेन्ज भएर आउनु पर्यो कि परेन नि हैन हार्डवेयर चेन्ज भनेको अपडेट भएर आउनु परेन तर माइक्रो प्रोसेसर त त्यही हो भाइ नाम त माइक्रो प्रोसेसर राखेको हुन्छ र्याम पनि र्यामै हुन्छ हैन र हो त मैले यहाँ के भन्न खोजेँ भने भर्सन तपाईले चेन्ज गर्ने नगर्ने भन्ने कुरोमा चाहिँ दुईटा किसिमको क्याटेगोरी छ तपाईले चाहिँ पोर्टेबल डिभाइसमा हेर्नु भयो भने अब जस्तै पोर्टेबल डिभाइसमा जानु भयो भने पोर्टेबल डिभाइसमा तपाईले कुरो गर्नु भने त्यसमा चाहिँ रिस्ट्रिक्ट छ तर तपाईले चाहिँ यदि भर्सन चेन्जको कुरो गर्नुहुन्छ नि अपरेटिङ सिस्टम तपाईँ ल्यापटपमा अथवा डेस्कटप कम्प्युटरमा जानुहुन्छ भने भर्सन त चेन्ज भएको छ एडिसन र भर्सन एउटै कुरो हो तर त्यहाँ के भने कर्नेल के भयो भन्दाखेरि विन्डो त विन्डो हो म्याक त म्याकै हो भन्न खोजेको मैले के खास तपाईले चाहिँ उसमा जानुहुन्छ भने एन्ड्रोइड सिस्टममा जानुहुन्छ अथवा चाहिँ सेलुलर फोन सिस्टममा जानुहुन्छ भने त्यहाँ चाहिँ फेरि रिस्ट्रिक्सन छ नि तपाईँलाई थाहा छ नि त्यो छ कि छैन है सर हजुर हो त्यो हो तर तपाईँले भन्नु त भन्नु होइन तपाईले भर्सन चेन्ज हुने बित्तिकै कर्नेल भनेको तपाईलाई मैले अपरेटिङ सिस्टमको एउटा पार्ट हो जसले इन्टरफेस मात्र प्रोभाइड गर्छ क्या पहिलो कुरो है दोस्रो कुरो तपाईको भर्सन भनेको एडिसन भन्ने बित्तिकै जस्तो तपाईले एमएस वर्ड चलाउनुहुन्छ है एमएस वर्डको चाहिँ तपाईले 7 बाट 10 चलाउनुहुन्छ भर्सन चलाउनुहुन्छ भने तपाईको त्यो जुन मेनुको सिस्टमहरु छ त्यसको जुन चाहिँ मेन कर्नेल इन्टरफेस छ इन्टरफेसमा अलिकति स्लाइटली चेन्ज गरेको मात्र हुन्छ नि कर्नेल त कर्नेलै हो नि त्यो मेरो भनाइ के छ भने तपाईले एन्ड्रोइडमा चलाउनु भयो ल तपाईको कर्नेल भर्सन त अपडेट गर्नुस् त तपाई एन्ड्रोइड अथवा चाहिँ म्याकमा सेलुलर फोन्समा गर्न सक्नुहुन्छ तपाई मैले तपाईलाई अस्ति पनि के भनेको थिएँ नि कर्नेल भर्सन भनेको मोडिफिकेसन अपरेटिङ सिस्टमको मोडिफिकेसन कर्नेललाई मोडिफिकेसन भनेको ओएसलाई मोडिफिकेसन गर्नु हो तपाईले जस्तै तपाईले मार्स मेलो भन्नुहुन्छ तपाईले चाहिँ के भन्छन् अरे मार्स मेलोको अहिले भर्सन भन्नुहुन्छ त्यो भर्स हैन ललिपपको हामी जुन भन्छौं यसको के भन्छन् अरे भर्सनहरुको जुन कुरो गर्छ जस्तै अहिले आएर एक्सेस को कुरो गुगल चाहिँ गुगल बेस सिस्टमका जुन अहिले सेलुलर मोबाइल्सहरु छन् मैले यहाँ भन्न के खोजिरहेको छु तपाई कतिपय सिस्टममा चाहिँ ठुला पोर्टेबल भन्दा अलि ठुला डिभाइसेसहरुमा छन् त्यो चाहिँ तपाईले अपडेट गर्न
हैन मतलब त्यो कर्नेल तर एम्बेडेड सम कस्तो राखिएको छ भने तपाईले भर्सन भनेर राखिएको छ तर अलि इन्टरफेस मात्र चेन्ज गरिएको छ। यहाँ कुरो मैले के भन्न खोजेँ भने ओएस लाई नै कम्प्लिटली कहाँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै तपाईले विन्डो 10 चलाउनुहुन्छ र विन्डो 7 चलाउनुहुन्छ, ल तपाईँ मलाई भन्नुहोस् त सबै चेन्ज छ र त्यहाँ हो। मैले त्यही भन्न खोज्छु। मैले यहाँ एउटा सानो शब्द के भनेको छु भने कर्नेल यदि नहुने भयो, यो के कर्नेल भनेको इन्टरमिडिएट पार्ट हो, अपरेटिङ सिस्टमको एउटा सेन्ट्रल कम्पोनेन्ट्स हो। यसले के गर्छ भन्दाखेरि ओएस लाई र्याममा लोड गराएर, र्याम भनेको के हो कम्प्युटरको हार्डवेयर हो, त्यहाँ लोड गराएर अनि र्यामले के गर्छ भन्दाखेरि तपाईले दिएका इनपुट्सहरु चाहिँ अलोकेसन गराउँदै सीपीयू सम्म लाने र सीपीयू बाट त्यसैले सीपीयू एक्जिक्युसन मोड भन्नुको अर्थ नै त्यही हो क्या खास। र्याममा लोड नभएसम्म ओएस हैन। तपाई मलाई भन्नुस् त तपाईले डेभ सी++ मा अथवा कुनै अपरेटिङ के भन्छ भने कुनै कम्पाइलरमा तपाईले प्रोग्राम गर्नुभयो, तपाईले आउटपुट लिने बेलामा कुन चाहिँ के लिन्छ र तपाईले कम्पाइल गर्नु जस्तै रन गर्दाखेरि के उले लिने भयो र कम्पाइल गर्दाखेरि के लिन्छ भन्ने कुरा आयो। तपाईलाई यसको बारेमा के नलेज छ? हजुरले जस्तै एउटा सी मा प्रोग्रामिङ गर्नुभयो, सी एउटा कम्पाइलर डेभ सी++ प्रोग्राम तपाईले कम्पाइल गर्नुभयो अरे अथवा तपाईले आउटपुट हेर्न खोज्नुहुन्छ, तपाईको स्टेपहरु कतिवटा छ? दुईटा छ। एउटा स्टेप के छ कम्पाइल गर्नुपर्छ, अर्को स्टेप के छ रन गर्नुपर्छ, वा कम्पाइल एन्ड रन कम्बाइन मर्जै छ। कम्पाइल स्टेज भनेको के लिन्छ? कम्पाइल स्टेजले के लिन्छ? अपरेटिङ सिस्टम लिन्छ त? भन्नुस् त तपाई मलाई। कम्पाइल स्टेजले अपरेटिङ सिस्टम लिन्छ त? हो कन्फर्म? अनि रन स्टेजले एक्ज्याक्टली तपाईले भनेको कुराहरुमा एकदम 100% त्रुटि छ। सुन्नुस् है, कम्पाइल स्टेज भनेको के हो? एडिटरसँग डाइरेक्ट कन्क्लुड हुन्छ, कम्पाइलरसँग हुन्छ, उसको एउटा इन्टरफेस हुन्छ, त्यसमा सेट अफ इन्स्ट्रक्सनहरु राखेको हुन्छ हैन। त्यो राखिसकेपछि त्यो ओएस सँग डाइरेक्ट डिटरमाइन भएको हुन्छ र त्यो कम्पाइलरले के गर्छ भन्दाखेरि आफूसँग भएको इन्स्ट्रक्सनहरु त्यो कोडसँग म्याचिङ गराउँछ। यदि ठीक छ भने उ रन स्टेजमा जान्छ। रन स्टेजमा जाँदाखेरि त्यो प्रोग्राम जुन छ, त्यो जुन कोडहरु छ त्यो अब प्रोग्राम बन्छ। के भन्छ अरे? प्रोग्राम भन्छ। अनि त्यो माथि हेर्नुलाई .exe भनेर लेखेको हुन्छ। याद गर्नुस् त हो कि हैन? तपाईको प्रोग्राम पहिले .c मा थियो, अब्जेक्ट फाइल थियो त्यो हैन, .c भनेर हैन। अब तपाईको फाइल केमा गयो त भन्दाखेरि सरी पहिलेको फाइल जुन छ त्यो तपाईको के त इम्बेडेड अब्जेक्ट फाइल थियो, .c मा थियो, c को। अब तपाईको .exe मा गयो। .exe भनेको प्रोग्राम हो र प्रोग्रामलाई रन गर्नको लागि RAM चाहिन्छ। अब तपाईको त्यो ब्ल्याक मोनिटरमा जुन आउटपुट हेर्नुहुन्छ, इनपुट दिनुहुन्छ, त्यो र्यामले सञ्चालन गराउँछ, र्याममा लोड हुन्छ। त्यसैले तपाईले जब इन्टर की गर्नुहुन्छ उले टाइम दिएको हुन्छ यति समयमा एक्जिक्युसन भयो भनेर, त्यसलाई चाहिँ सीपीयू एक्जिक्युसन मोड भन्छ। बुझ्नु भएको भएन? त्यो कसले असाइन गराउँछ? सीपीयूले र्यामको थ्रुबाट काम गराउँछ त्यो। अनि जब तपाईले इन्टर गर्नुहुन्छ त्यो ठाउँमा त्यो र्याम चाहिँ के हुन्छ? कम्प्लिटली त्यो स्पेस चाहिँ ब्ल्याङ्क हुन्छ। अब फेरि तपाईले त्यसलाई प्रोग्राम गर्नुभयो भने अनि फेरि त्यो लोड हुन्छ र्याममा। भनेपछि यदि रन गर्नुभयो भने हैन, तपाईँ त सुरुको स्टेज त के हुन्छ? कम्पाइलै हो हैन। सो यहाँ कुरो के आयो? यो कसले डिटरमाइन गर्यो? कर्नेल मोडले डिफाइन गर्यो। कर्नेल मोडले सफ्टवेयर जसलाई हामी चाहिँ युजर लेभल र अर्को चाहिँ हामी नेक्स्टमा के भन्छौँ भन्दाखेरि अर्को के छ त हामीसँग भनेर भन्दाखेरि चाहिँ अर्को पार्टमा हामी यसलाई असाइन गर्दाखेरि चाहिँ के भन्छौँ भनेर भन्दा अर्को मोडलाई भन्छ सीपीयू अथवा डिस्क मेमोरी सिस्टम। यो दुईटालाई जसले कम्युनिकेट गराउँछ, जसले म्यानेज गराउँछ, द्याट इज कल्ड के त? कर्नेल। सो व्हाट इज द मेन अफ कर्नेल भनेर सोधे भने तपाईलाई इट प्रोभाइड्स द कम्युनिकेसन प्लेटफर्म फर सफ्टवेयर द्याट इज युजर लेभल एप्लिकेशन्स and the hardware level we say that hardware level, and this is assigned for CPU and disk memory. Disk memory भन्ने बित्तिकै तपाईले बुझ्नुहुन्छ that may be RAM, that may be hard disk or whatever we have, and we have another CPU. दुईटालाई हार्डवेयर भनेर असाइनमेन्ट गर्छ। इनपुट आउटपुट म्यानेजमेन्ट त छुट्टै भइहाल्यो, यसोसँग इनपुट हुँदैन किन? त्यो त इनपुट दिइसकेपछि तपाईलाई सिस्टममा हुने हो प्रोसेस, सिस्टममा प्रोसेस भइसक्यो आउटपुटसम्म जाने। भनेपछि कर्नेलको मेन एम के हो भनेपछि टु communicate, to provide the communication between the user
एन्ड हार्डवेयर सो द्याट इज द कर्नेल र हामीले डेफिनेसनको अपरेटिङ सिस्टम पढ्दाखेरि पनि त्यही भनेको भनेपछि कर्नेल भन्नु या ओएस भन्नु करिब करिब सोलमा हामीले भन्ने हो भने एउटै पार्ट जस्तो हो विदाउट कर्नेल अपरेटिङ सिस्टम इज नट डिफाइन्ड द्याट्स वाइ इट इज द सेन्ट्रल कम्पोनेन्ट अफ अपरेटिङ सिस्टम अब त्यसो भए कर्नेलले के काम गर्न सक्छ म यो सबै पढ्नुपर्छ तपाईहरुलाई जति यहाँ मैले भन्दैछु म्यानेजमेन्ट सिस्टम थर्ड युनिट हामीसँग जुन छ प्रोसेस म्यानेजमेन्ट गर्छ कर्नेलले डिभाइस म्यानेजमेन्ट गर्छ प्रोसेस म्यानेजमेन्ट भने के हो त प्रोसेस म्यानेजमेन्टको बारेमा मैले हजुरलाई आयो म्यानेजमेन्टमा भने जस्तो लाग्छ हैन र टास्क म्यानेजमेन्ट भनेर भनेको थिएँ मैले भनेको थिएँ दिपिका आयो म्यानेजमेन्ट के भने त नानी बिर्सियो हैन त सम्झे होला ल भन त नानी आयो म्यानेजमेन्ट कसरी मल्टिपल टास्कहरु चाहिँ म्यानेजेबल हुन्छ भन त अपरेटिङ सिस्टमले गर्छ अरे त्यो काम कसरी भन त दिपिका हजुर सर मैले हजुरलाई चाहिँ आयो म्यानेजमेन्ट अस्तिको क्लासमा मैले तपाईहरुलाई डिफाइन गरेको थिएँ र भनेको थिएँ कि आयो म्यानेजमेन्ट यसरी हुन्छ है जस्तै मैले आफै पनि चाहिँ अपरेटिङ सिस्टमको थेसिस लेख्दाखेरि चाहिँ करिब करिब मलाई त 1 वर्ष लागेको थियो हेर्नुस् मैले यो डिस्क शेड्युलिङ अल्गोरिदम अन्तर्गत जस्तै फर्स्ट कम फर्स्ट सर्भ लास्ट कम फर्स्ट सर्भ अनि राउन्ड रोबिन यिनीहरुको पुरा रिसर्च गर्दाखेरि मलाई टाइम लागेको थियो मैले हजुरलाई एउटा सानो शब्द भने 2 भन्दा बढी टास्कहरु छ म्याक्सिमम 2 अर 2 मोर देन 2 टास्क किनभने मैले के भन्छु ओएस को मेन प्रायोरिटी के भन्दै मल्टिपल टास्कलाई एक्जिक्युसन गर्न त तपाईसँग दुईटा टास्क छ अरे कसरी आयो म्यानेजमेन्ट हुन्छ तपाईले इनपुट दिनुहुन्छ दुईटा टास्क चाहिँ जुन दिनुहुन्छ कम्प्युटरमा इनपुट त्यो चाहिँ कसरी म्यानेज गर्छ ओएसले भन्नुस् त आयो म्यानेजमेन्ट मैले केही कुराहरु भने जस्तो लाग्छ नानी भन्नुस् त के थियो केही छ तपाईलाई आइडिया दिपिका इन्टरप्ट हुन्छ फर्स्टमा एउटा के प्रोग्राम प्रोसेस भइरहेको हुन्छ हजुर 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 अनि अर्को न्यू प्रोग्राम भन्छ चाहिँ इन्टरप्ट हुन्छ त्यो चाहिँ वेटिङमा बसेको हुन्छ नेक्स्ट प्रोग्राम चाहिँ अनि नेक्स्ट प्रोग्राम एक्जिक्युट भइसकेपछि चाहिँ नेक्स्ट प्रोग्राम चाहिँ रन भनेपछि तपाईले के बुझ्नु भयो भन्दाखेरि त्यहाँ प्रोसेसर के हुन्छ प्रोसेसरलाई स्विचिङ प्रोसेस गर्छ स्विच गर्छ प्रोसेसरमा स्विचिङ हुन्छ कि हुँदैन कि प्रोसेसमा स्विचिङ हुन्छ प्रोसेसरमा हो सर एक्ज्याक्टली तपाईले भनेको कुरो गल्ती छ प्रोसेसमा स्विचिङ हुन्छ प्रोसेसर त सिंगल छ नि हैन त यहाँ प्रोसेसमा स्विचिङ हुनु यहाँ के भने पहिलो प्रोसेस अथवा कुनै प्रोसेस छ त्यो सुरुमा चाहिँ एउटा स्टेजमा जान्छ अब के हुन्छ प्रोसेसर फ्री हुन्छ स्विच हुँदैन हैन तपाईको प्रोसेसमा चाहिँ स्विचिङ हुन्छ किनभने दुईटा प्रोसेस आयो अरे एउटा प्रोसेस भनेको टास्क सुरुमा आयो त्यो टास्क चाहिँ उले अपरेट गरिरहेछ एक्जिक्युसनमा जान गइरहेछ अथवा टर्मिनेट हुन खोजिरहेछ त्यही समयमा अर्को प्रोसेस आयो भने अब के भयो भन्दाखेरि उ त्यो प्रोसेसर के गर्छ भन्दाखेरि पहिलो प्रोसेसलाई छोडेर सेकेन्ड प्रोसेसलाई उले के गर्छ त्यो मोनिटर गर्न थाल्छ अथवा त्यसमा गर्छ भन्दाखेरि हुन त हाम्रो सेन्सले के भन्छ भने सर प्रोसेसर पनि स्विचिङ भएको त हो भन्दा नेचर चाहिँ भन्छ तर प्रोसेसमा स्विच भइरहेछ के टास्कमा स्विच भइरहेछ प्रोसेसर मान्छे यो के हो प्रोसेस म्यानेजमेन्ट हो मान्छे यो कसले गर्दा भएको भन्दाखेरि कर्नेलको सबैभन्दा ठुलो चाहिँ रिस्पोन्सिबिलिटी अथवा फंक्सनल एरिया भनेको प्रोसेस म्यानेजमेन्ट हो भन्ने हजुरहरूले बुझिदिनु पर्ने हुन्छ प्रोसेस म्यानेजमेन्ट हो यसलाई त हामी पुरै पढ्नुपर्छ प्रोसेस भनेको के हो प्रोसेस भनेको हेभी टास्क हो थ्रेड भनेको के हो लाइट टास्क हो हेभी टास्क र लाइट टास्कमा के फरक छ भन्ने कुरा मैले उसिन जावा पढाउँदाखेरि प्रोसेस र तपाईको यो थ्रेडको बारेमा केही कुराहरु भने जस्तो लाग्छ ठिकै छ याद छ छैन तपाईले बिर्सिनु होला ओके न डिभाइस म्यानेजमेन्टको बारेमा त भनेको थिएँ मैले डिभाइस म्यानेजमेन्टमा मैले के भनेको थिएँ भन्दाखेरि सीपीयूलाई जहिले पनि बिजी राख्ने प्रोसेसलाई हामी के भन्छौं भन्दाखेरि बफरिङ भनेर भन्छौं हैन तर सबै ठाउँमा चाहिँ अपरेटिङ सिस्टम हुन्छ भन्ने छैन सबै ठाउँमा अपरेटिङ सिस्टम हुँदैन भने तपाईलाई थाहा छ इनपुट डिभाइस सेन्ट्रल प्रोसेसिङ युनिट मेमोरी युनिट र तपाईको के भन्छ भने आउटपुट डिभाइसको जसको सबैको आफ्नो स्पिड हुन्छ सबैको स्पिड चाहिँ युनिफर्म छैन भनेपछि तपाईले प्रिन्टर जस्तो एउटा डिभाइसबाट दिनुभयो वा तपाईले चाहिँ भिडियो प्लेयर एउटा मान्नु न एक्सटर्नल तपाईले जोइन गर्नु भएको छ अब त्यो भिडियो प्लेयरको स्पिड र तपाईको चाहिँ र्यामको स्पिड अथवा चाहिँ हार्ड डिस्कमा स्टोर भएको डेटा जुन तपाईले भिडियो प्लेयरबाट तपाईले ल्यापटपबाट एसेस गरेर चाहिँ भिडियो प्लेयरमा तपाईलाई रन गराउँदै हुनुहुन्छ भने भिडियो प्लेयरको स्पिड र तपाईको सेन्ट्रल प्रोसेसिङ युनिट सँग रिलेटेड भएको मेमोरीको स्पिड
ओभियसली फरक डिफ्रेन्ट टाइपको चाहिँ स्पिडहरू छ भने यो स्पिडलाई चाहिँ प्रोबेबली युनिफर्म फर्ममा लाने काम कसले गर्छ भन्दा अपरेटिङ सिस्टमको डिभाइस म्यानेजमेन्ट हुन्छ भनेर मैले हजुरलाई पढाएँ र तपाईँले त्यो पढ्नु भएको छैन भन्न पाउनुहुन्न र त्यो स्कुलिङ प्रोसेस अहिलेका पनि डिभाइसेसहरूमा स्लो स्पिड जबहरूमा स्लो स्पिड भएका जबहरूको चाहिँ डिभाइसेसहरूमा भइरहेछ भनेपछि हामीले के बुझ्छौँ भने त्यसो भए बफरिङ त नेचुरल फेनोमेना बफरिङ त हरेक टास्कलाई हरेक जबलाई हरेक थ्रेडलाई एक्जिक्युसनमा जानुभन्दा अगाडि त्यो बफरमा गएर बस्नै पर्छ त्यो स्पेशल मेमोरी एरिया हो जसमा किन राख्नुपर्छ भने त्यसको एड्रेसिङ गर्न त्यहाँ राखिएको हो एड्रेसिङ गर्ने मोड कसले गर्छ भने कर्नेल मोडले गर्छ भने डिभाइस म्यानेजमेन्ट भनेको त्यो भयो जुन चाहिँ कर्नेलको अर्को पार्ट भयो हैन फङ्सनल अथवा टास्क म्यानेजमेन्ट कुरो गर्छ टास्कहरूले कर्नेलले के गर्छ मेमोरी म्यानेजमेन्टको बारेमा मैले के भनेको थिएँ हैन के भनेको थिएँ भन्ने कुरो गर्दाखेरि सलिलले मलाई भन्छ सलिल मलाई भन त यो मेमोरी म्यानेजमेन्टमा चाहिँ कसरी अपरेटिङ सिस्टममा मेमोरी म्यानेज गर्छ सलिल सलिन त मैले देखिन दीपिका के सलिन आज पनि एब्सेन्ट हो सलिनको बत्ती गएको छ रे सर गुड क्लास बत्ती जाँदो रहेछ अनि मोबाइलबाट गर्न सकिदैन त वाइफाई छैन सर गुड ठीक छ यो इन्टरनेसनल कम्युनिटी हो नेपाल हैन ठिकै छ धन्यवाद अघि न अब जब हामी मेमोरी म्यानेजमेन्ट कुरो गर्दाखेरि हाम्रो रोहनले नै भन्छ बाबु रोहन तिमी भनेर त मेमोरी म्यानेजमेन्टमा चाहिँ ओएसले मेमोरी कसरी म्यानेज गर्छ भनेर भनेको थियो रे बाबु ओएसले हजुरहरूले भोलि गएर मास्टर्समा थेसिस गर्नुपर्ने एटलिस्ट एसएस सरको त थेसिसको त कम्पोनेन्ट पाउनुहुन्छ सेन्ट्रल टियुमा जानुभयो भने त्यहाँ त कसरी दुःख गर्नुभएको थाहा हुन्छ ल मेमोरी म्यानेजमेन्ट हो कि होइन भन्नुहोस् न अहिले तपाईँले त्यो नोट्स बनाएर असाइनमेन्ट बनाएर टक्क राख्नु भएर छेउमा राख्नु होला के भन्छ तपाईँ सट्टै हेर्नुहुन्छ मेमोरी म्यानेजमेन्ट के हो त भन्नुको अर्थ के हो भने तपाईँको मेमोरीले तपाईँको एक्चुअल फिक्स्ड मेमोरी जसलाई हामी फिजिकल मेमोरी भन्छ जसले हेर्छ त्यो जस्तै 2 KB 1 KB 1 GB 1 TB यी सबै भन्छ फिक्स्ड मेमोरी फिजिकल मेमोरी भनेको तपाईँले हेर्ने जसले तपाईँले हेर्न सक्नुहुन्छ यति मेमोरी साइज छ यसमा हामीले डाटा राखेका छौँ जुन हेर्नुहुन्छ फिजिकल मेमोरी जसमा कुनै पनि रिसोर्सको थ्रुबाट कुनै पनि टास्क अथवा प्रोसेस चाहिँ एक्जिक्युट हुन्छ निस्किन्छ त्यसलाई हामी के भन्छ फिजिकल मेमोरी भन्छौँ भन्नुको अर्थ तपाईँको र्यामको क्यापेसिटी चाहिँ 1 GB छ अरे तपाईँको दिमाग क्यापेसिटी अब तपाईँको दिमागले भ्याउन सकेन आन्सर दिन तपाईँलाई नोट्सबाट हेर्नु भने एडिसनल मेमोरी चाहियो भन्छ एडिसनल मेमोरी क्रिएसन गर्ने काम कहाँ हुन्छ मेमोरी म्यानेजमेन्टमा हुन्छ कसरी हुन्छ भर्चुअल मेमोरी म्यानेजमेन्टको बारेमा कुरो गरेको थियो ओके न रोहन हो सर गुड अब सम्झियो नि त हैन ल ठिक छ अब कहिले काहीँ कस्तो हुन्छ रोहनले डेस्कटप कम्प्युटर चलाउँदाखेरि रोहनलाई नै मेरो क्वेसन है रोहन तिमी मलाई भन्दा डेस्कटप कम्प्युटर तिम्रो घरमा छ कि छैन वा पहिले चलाएको छ कि छैन अथवा कुनै दिन चलाएको छ होला ल्याबमा चलाएको डेस्कटप कम्प्युटर हजुर तपाईँले त्यो डेस्कटप कम्प्युटर चलाउँदै कहिले काहीँ के हुन्छ भने तपाईँले गरेको कुरो है मैले गरेको कुरो होइन सबैमा त्यो लागु हुन्छ जस्तै तपाईँले चाहिँ त्यहाँ चाहिँ माउसबाट चाहिँ अपरेट गरिराख्नु भएको छ माउस झिकिदिनु भयो अनि अब फेरि माउस इन्सर्ट गरेपछि त्यो चल्छ कि चल्दैन डेस्कटप कम्प्युटर चल्छ सर मतलब डेस्कटप कम्प्युटर चाहिँ चल्छ मतलब अनि हजुर पहिले चल्दैन थियो हजुर पहिले चल्दैन थियो रिस्टार्ट गर्नु पर्थ्यो पहिला पुरानो माउस चाहिँ हो टेक्निकल मान्छे तपाईँलाई भनिन्छ त यो केले गर्दा भयो भन्नुहोस् त त्यो सिस्टम अहिले पनि त्यो सिस्टम केले गर्दा हुन्छ त्यो भन्नुहोस् त जस्तै तपाईँको चाहिँ युएसबी पोर्टहरूमा तपाईँले पेन ड्राइभ छिराउनु कुनै पोर्टमा चाहिँ नट रिकग्नाइज्ड भनेर भन्छ नि किन होला त सर त्यसलाई के भनिन्छ कसले गर्दा सर एक्ज्याक्टली ड्राइभर चाहिँ त्यो ड्राइभर भनेको हार्डवेयर हो कि सर हो सर एक्ज्याक्टली बेवकुफ जस्तो आन्सर दिनुहुन्छ ड्राइभर चाहिँ हार्डवेयर हुन्छ कहिले सफ्टवेयर हो सर एक्ज्याक्टली हो याद गर्नुहोस् बेजत हुनुहुन्छ है फेरि सुन्नुहोस् त्यहाँ के हुन्छ भने तपाईँको ड्राइभर अर्थात् तपाईँको जुन त्यो मेमोरी स्पेस छ त्यो मेमोरी स्पेसमा जुन इन्स्ट्रक्सनहरू चाहिँ त्यो फिर्मवेयर अथवा त्यो हार्डवेयरको त्यहाँ गएर बस्यो होइन त्यो बसेको चाहिँ ठाउँमा तपाईँले फेरि झिकिदिनु भयो भने अब के हुन्छ तपाईँले जब त्यो डिभाइसलाई फेरि त्यो स्पेसमा इन्सर्ट गर्नुहुन्छ अलरेडी त्यो मेमोरी लोकेसनमा त्यसको चाहिँ इन्स्ट्रक्सन बसेको हुन्छ र तपाईँले जुन दिएको डिभाइस फेरि इन्सर्ट गर्नुहुन्छ त्यो डिभाइसको इन्स्ट्रक्सनलाई उसले नयाँ इन्स्ट्रक्सन मान्छ न्यू इन्स्ट्रक्सन मान्छ जसले गर्दा
गर्छ त त्यसलाई चाहिँ उसले त्यसमा चाहिँ डिटेक्ट गर्न सक्दैन। त्यो के हुन्थ्यो पहिलेका सिस्टमहरू हुन्थ्यो। अहिलेमा के गरिरहेछ भन्दाखेरि अलोकेसन डुप्लिकेसन हुने बित्तिकै जस्तै हजुरलाई गुगल मिटमै कस्तो छ भने क्यालेन्डर तपाईँले क्यालेन्डर युज पनि गर्नु नभएर तपाईँले एटेन्डेन्स सिट युज गर्नुभयो भने डुप्लिकेट नाम आउने त उसले आफै रिमुभ गरिदिन्छ। यहाँ के भयो भने डुप्लिकेट इन्स्ट्रक्सन आउने बित्तिकै टोटली रिमुभ गरिन्थ्यो हैन। र अहिलेको सिस्टममा त्यो कुराहरू के गरिएको छ भन्दाखेरि अहिलेको सिस्टममा त्यो गरिन्छ। पहिलेमा त्यस्तो हुँदैन थियो। एउटा इन्स्ट्रक्सन हुन्थ्यो, त्यो नयाँ इन्स्ट्रक्सनलाई नचिनेसम्म रिफ्रेस नगरेसम्म त्यो मेमोरी स्पेसलाई तबसम्म चाहिँ अर्को त्यही डिभाइसले उसले डिटेक्ट गरिन्छ। तर अहिले त्यसलाई के गर्यो डुप्लिकेसनलाई हटाइयो। अब ल्यापटप कुरो गर्नुहुन्छ भने अलरेडी एउटा माउस हुन्छ, तपाईँले एक्सटर्नल माउस युज गर्नु नगर्नुहोस् मतलबको विषय भएन, इन्टरनल इनबिल्टै हुन्छ। अब कुरो यहाँ मैले लामो गफ दिने कारण यसमा एउटा शब्द जोड्ने कारण के हो भने इन्ट्रप ह्यान्डलिङको कुरो गर्दैछु। इन्ट्रप ह्यान्डलिङ भनेको इन्ट्रप भनेको इट इज अ रेगुलर इट इज अ फङ्सनल फर्म अफ अपरेटिङ सिस्टम। इन्ट्रप हुनै पर्छ। विदाउट इन्ट्रप कुनै पनि चाहिँ टास्क चाहिँ तपाईँको जीवनमा जाँदैन। जस्तै हजुरले किन इन्ट्रपको कुरा आयो भनेर भन्दाखेरि तपाईँले मलाई भन्नुहुन्छ सर इन्ट्रप चाहिन्छ, एक्ज्याक्टली चाहिन्छ। मल्टिटास्किङ आउने इन्ट्रप नभई हुँदैन होइन। तपाईँ माइक्रो कम्प्युटर हो, मेरो पनि माइक्रो कम्प्युटर हो। मलाई पनि एकपल्टमा चाहिँ 2-3वटा टास्क दिनुपर्ने हुन्छ। 2-3वटा मैले टास्क सिस्टममा दियो भने प्रोसेसर एउटा छ, त्यो एउटा अरे मेमोरी पो ऱ्याम पो सेयरेबल छ, प्रोसेसर त कहिले पनि सेयरेबल हुँदैन नि। प्रोसेसर कहिले पनि सेयरेबल हुँदैन। यो कुरो विचार गर्नुहोस् तपाईँ। सेयरेबल हुँदैन भनेपछि उसले एकचोटिमा एउटालाई मात्र टास्क गर्छ। तर भर्च्यु कस्तो बनाएको छ अपरेटिङ सिस्टम भन्दाखेरि मल्टिपल टास्क अर्गनाइज भइरहेछ, मल्टिपल टास्क एक्जिक्युसनमा गइरहेछ भनेर उसले भन्छ। भने यहाँ मैले एउटा शब्द के भन्न खोजेको भने इन्ट्रप ह्यान्डलिङ भनेको इन्ट्रप भनेको दुई प्रकारको हुन्छ। हाउ मेनी टाइप्स अफ इन्ट्रप, हार्डवेयर इन्ट्रप र सफ्टवेयर इन्ट्रप। हार्डवेयर इन्ट्रप भनेको हार्डवेयर पोर्टमा गएर खोलिदिनु भयो भने के हुन्छ त त्यहाँ सफ्टवेयर इन्ट्रप हुन जान्छ। अनि उसले के गर्छ रिकगनाइज गर्दैन र तपाईँको कन्टेन्टहरूलाई चाहिँ अरू ल्याङ्ग्वेजेसहरूमा अरू अथवा नचिन्ने सिम्बोलिक उसमा चाहिँ देखाउँछ। कर्नेल सो कर्नेललाई एक सेन्समा भने इन्टरफेस भने जस्तो बुझ्नुहोस् न यार, इन्टरफेस हैन भने। अब यति भइसकेपछि अर्को काम के छ, आयो कम्युनिकेसन, आयो म्यानेजमेन्टको कुरो मैले हजुरलाई भनिसकेको छु। फाइल सिस्टमको बारेमा कुरो गर्छौँ। जस्तै तपाईँले मैले ट्री भनेर यहाँ यसरी उ गरेँ है, अनि मैले इन्टर गरेँ। यसले कस्तो किसिमको आउटपुट दिन्छ भन्नुहोस् त कन्सोलमा। यसरी मैले ट्री लेखेँ होइन। अब यसो गरेँ, ल हेर्नुहोस् है, ट्रीले के दियो यहाँ एउटा कन्सोलमा जियुआईमा ट्री भनेको एउटा के हो त भन्दाखेरि एउटा चाहिँ एउटा कन्टेन्ट हो, एउटा सब्जेक्ट म्याटर हो भनेर देखायो। तर तपाईँ यही कुरालाई तपाईँले सिएलआईमा गर्नुहुन्छ, सिएलआईमा सिएमडीमा गर्नुहुन्छ अरे होइन। यहाँ गएर ट्री आरडब्ल्यू ट्री गरेर भन्नुहुन्छ, इन्टर हान्नु भयो भने के देखाउँछ त यसले, यो कमान्ड रिकगनाइज छैन भनेर भन्यो होइन। सो किन भन्दाखेरि तपाईँको यो के हो इन्टरनल कमान्ड हो, सरी एक्सटर्नल कमान्ड हो। यसको काम के हो त भन्दाखेरि यसले विङ्स देखाउने काम गर्छ। विङ्स भन्नाले के त भन्दाखेरि डिरेक्ट्री, त्यसपछि सब डिरेक्ट्री, त्यसपछि सब डिरेक्ट्रीभित्र फाइल, योहरू यसले असाइन गर्ने काम गर्छ होइन। भनेपछि जस्तै तपाईँले हजुरले के गर्नुहुन्छ भनेर एउटा चाहिँ मैले फाइल सिस्टम कुरो गर्छु। जस्तै मैले सिडी स्पेस डेस्कटपमा जान्छु, डेस्कटप भनेर जान्छु। सिडीको अर्थ के हो चेन्ज डिरेक्ट्री। डेस्कटपमा मैले इन्ट्री गरेँ होइन, मैले डेस्कटपमा छिरेँ भन्नुको अर्थ के हो, डेस्कटप भन्ने बित्तिकै एउटा इन्टरफेस भयो। अब डेस्कटपमा मैले कुनै एउटा फाइलभित्र छिर्छु अरे सिडी स्पेस
हैन फाइलभित्र छिर्छु फाइल भन्नुभन्दा अगाडि के आउँछ अब डिरेक्टरी आउँछ सो बीसीए भनेर मैले इन्टर गरेँ म बीसीएमा इन्टर गरेँ व्हाट इज बीसीए बीसीए इज नर्मली कल द डिरेक्टरी सो हामीले यसलाई कन्सोलबाट एकपल्ट हेर्यो भने यसलाई हामीले विचार गर्यो भने हजुरले यहाँ असाइन गरेको पार्टलाई हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि हैन यो हजुरले पार्टलाई असाइन गर्नुभयो भने यो डेस्कटपमा हेर्नु यहाँ बीसीए भनेर छ यो के हो बीसीए इज अ डिरेक्टरी अनि अब यो डिरेक्टरी भित्र के छ मल्टिपल फाइलहरू छ यो भित्र मल्टिपल फाइलहरू छ हैन र फोल्डरहरू पनि सब फोल्डरहरू पनि सब डिरेक्टरीहरू पनि छन् अनि हेर्नुस् यो जति छ यो सबैहरू के भयो यिनीहरू सबै के भयो त फाइल भयो यिनीहरू सबै डिरेक्टरी भन्नुको तात्पर्य मैले यहाँ के भन्न खोजेको भने फाइल सिस्टमलाई पनि अर्गनाइज गर्नको लागि के चाहिन्छ कर्नेल चाहिन्छ भन्ने कुरो चाहिँ गर्छ है अब कुरो के आयो ल हाउ मेनी टाइप्स अफ कर्नेल भनेर तपाईलाई सोध्यो अथवा हाउ मेनी टाइप्स अफ कर्नेल एन्ड operating system structure is defined by how many types of kernel भनेर सोध्यो भने you always say that we have two types of kernel one is your macro kernel we say that it is also called monolithic system another is your micro kernel and we also say that exokernels also we say that the name of microkernel is exokernel हजुरहरु यहाँ के पढिराख्नु भएको छ भन्ने पनि तपाईको चाहिँ उसमा होला मैले अगाडि पनि अपलोड गराए कि अपरेटिङ सिस्टमहरु कस्तो कस्तो डिजाइनको चाहिँ पहिलेबाट अहिलेसम्म डेभलप भएर आका छन् र हामी कुन कुन चलाइरहेका छौं र त्यसमा चाहिँ फाइल र डाइरेक्टरी अथवा चाहिँ हार्डवेयर अथवा कन्सोल अथवा चाहिँ युजर र कर्नेल मोडहरु कसरी चलिरहेका छन् त्यसको बारेमा केही कुराहरु डिस्क्रिप्टिभ मोडमा Why I have already told you that कि monolithic लाई कुनै कुनै ठाउँमा चाहिँ केटाकेटी simple structure पनि भनिएको छ है किन because here we have the point basic structure of monolithic system is that there is no structure and you know that when we have going to describe about the simple structure we say that यहाँ पनि did not have well defined structure भनेर भनिएको छ भनी त्यसैले गर्दा कुनै कुनै ठाउँमा तपाईले हेर्नु भयो भने यो स्ट्रक्चर भेट्नुहुन्छ अब हजुरलाई सोधे सिम्पल स्ट्रक्चरको चाहिँ कुन अपरेटिङ सिस्टम डिजाइन गरिएको त्यो सिम्पल स्ट्रक्चर युज गरेर भनेर सोधे तपाईले भन्नुहुन्छ MS DOS र पहिलेका युनिक्स अपरेटिङ सिस्टम पहिलेका अब मोनोलिथिकको कुरो गर्नुहुन्छ हैन मोनोलिथिक अपरेटिङ सिस्टमको कुरो गर्नुहुन्छ भन्ने कुरो गर्दाखेरि मोनोलिथिक अपरेटिङ सिस्टम कुरो गर्नुहुन्छ भनेपछि पहिलेका डसहरु पहिलेको डसमा के इम्प्रुभ भएर आयो र केही कुराहरु इम्प्रुभ भएर आउँदाखेरि कस्तो सिस्टम आयो त भनेर भन्दाखेरि चाहिँ द अपरेटिङ सिस्टम दिस मोनोलिथिक अपरेटिङ सिस्टम इज नर्मली द कलेक्सन अफ प्रोसिड्युर each of which can call any of the other ones whenever it needs to do हैन भन्नुको अर्थ के भने यो अपरेटिङ सिस्टमले कस्तो खालको अपरेटिङ सिस्टम बनाएको थियो डिफरेन्ट टाइपको प्रोसिड्युरहरु थियो अरे डिफरेन्ट टाइपको प्रोसिड्युर भने के हो त त्यो पनि थाहा पाउनु पर्यो सो डिफरेन्ट टाइपको प्रोसिड्युरको कुरो गर्नुहुन्छ नि मैले एउटा सानो यहाँ हेर्नुस् त डायग्रामेटिक बनाएको छु मैले दुई ठाउँमा डायग्राम बनाएको छु है मैले हजुरलाई के भने के कुराहरु मैले एडिसनल राखिदिएको छु एउटा हामीले यो हेर्नु भयो भने हाम्रो चाहिँ च्यानन बमको बुक्नु भएको चाहिँ मैले ग्राफिकल मोड राखेको छु र यो भन्दा अलिकति तपाईहरुलाई यो मेन प्रोसिड्युर सर्भिस प्रोसिड्युर युटिलिटी प्रोसिड्युरको बारेमा अलिकति कम्प्लिकेटेड नहोस् भनेर चाहिँ मैले यहाँ माथि चाहिँ अर्को खालको एउटा सजिलो खालको डायग्रामेटिक फर्मेट राखेको छु जस्तै मोनोलिथिक स्ट्रक्चर भनेर सोध्यो कसरी आर्किटेक्टबाट डिफाइन गर्नुहुन्छ अपरेटिङ सिस्टमको स्ट्रक्चर कसरी डिफाइन गर्नुहुन्छ भन्ने कुरो गर्दाखेरि यसको सबैभन्दा सुरुमा लोअर मोस्ट अरे लोअर मोस्ट पोजिसनमा के हुन्छ एप्लिकेसन लेयर हैन त्यसपछि आएर कर्नेल मोड आउँछ भन्छ युजर मोड कुन अरे मैले बिर्से अरे दीपिका यसमा युजर मोड कुन अरे वेयर इज युजर मोड दीपिका वेयर इज युजर मोड बर्बाद म जस्तै भइरहेको छ अस्तिको जस्तै हजुर हरि सर प्लिज हरि सर भन्नुस् त एक्ज्याक्टली भनेपछि अब तपाईले बुझ्नुभयो कि सर अब यहाँ युजर र कर्नेल दुईटै डिफाइन हुन थाल्यो है सर अब युजर एन्ड के भन्छन् अरे कर्नेल मोड दुईटै डिफाइन हुन थाल्यो है MS DOS लाई पनि अलि इम्प्रुभ गरियो MS DOS लाई पनि केही इम्प्रुभमेन्ट गरेर ल्याइयो भनेपछि सुरुमा डेभलपमेन्ट भएको अपरेटिङ सिस्टम कसैले सोध्यो भने या त अर्लियर भर्सन अफ युनिक्स
त्योभन्दा अगाडि सबैभन्दा सुरुमा भएको MS DOS-मा चाहिँ केही फ्यु पिपुलहरूले चाहिँ अपरेटिङ सिस्टम असाइन गरेकै त्यही हो र त्यसलाई नै भन्छ युनिक प्रोग्रामिङ अपरेटिङ सिस्टम। युनिक प्रोग्रामिङ अपरेटिङ सिस्टम टाइप्स अफ अपरेटिङ सिस्टम पढ्नु गयो भने सबैभन्दा सुरुमा डेभलप भएको अपरेटिङ सिस्टम नै युनिक प्रोग्रामिङ अपरेटिङ सिस्टम भयो हैन। त्योभन्दा अगाडि अझै भन्ने हो भने चाहिँ पञ्च कार्डको अपरेटिङ सिस्टमहरू डेभलप भएको थियो एन्ड त्यो पञ्च कार्डको अपरेटिङ सिस्टम भनेकै ब्याच अपरेटिङ सिस्टम हो क्या। पञ्च कार्ड भनेकै त्यही हो, त्यसमा त्यो किसिमको सिस्टम हुन्छ। हजुरले यहाँ हेर्नु भयो भने अनलाइन मोडमा के छ हेर्नुहोस् त, भर्चुअल फाइल सिस्टम छ, अनि प्रोसेस कम्युनिकेसन छ, शेड्युलर छ, भर्चुअल मेमोरी छ, डिभाइस ड्राइभर छ, डिस्प्याचर छ। यो डिस्प्याचर भनेको के हो? मैले त अलिकति अचम्म लाग्यो। व्हाट डु यु मिन बाइ डिस्प्याचर? हरि तपाईले सुन्नु भएको छ डिस्प्याच गर्नु भनेको के हो? एक्ज्याक्टली हैन, तपाईले यस्तो हो, मैले तपाईहरुलाई पहिले पढाउँदा पनि अहिले पढाउँदैन, अहिले त मेरो आफ्नो व्यक्तिगतै आफै सब्जेक्ट पढ्यो त मैले के भन्छु नि डिस्प्याचरको कहाँ आवश्यकता पर्छ भन्ने कुरा आएन हैन र। तपाईले एउटा टास्क दिनु भएको छ, हजुरले एउटा टास्क दिनु भएको छ हैन, ल मैले तपाईलाई टास्क म्यानेजमेन्ट पढाउँछु, टास्क म्यानेजमेन्ट पढाउँछु। एउटा टास्क गयो सिस्टममा, मानौ त्यो के भएर बस्नुपर्छ? डेडलक भएर बस्छ कि? जस्तै तपाईँ ल सुन्नुहोस् है, जस्तै तपाईसँग मल्टिपल टास्कहरू छ जसमध्ये पहिलो टास्क तपाईँ के भन्छ भने रनिङ मोडमा गयो, रनिङ मोडमा पुग्यो हैन। अब केही कारणवश चाहिँ कुनै कुरोले गर्दाखेरि त्यो त्यहाँ अड्कियो, मिन्स अब त्यो एक्जिक्युसनमा जान सकिएन भनेपछि के भएर बस्नुपर्छ? इन्ट्रप भएर बस्छ, इन्ट्रप भएर बस्छ। के भएर बस्छ? इन्ट्रप भएर बस्छ है। के भने मैले? इन्ट्रप भएर बस्छ हैन, इन्ट्रप भएर बस्छ भनेपछि त्यो जुन टाइम दिन्छ नि, टाइम दिने ठाउँ छ नि, त्यसलाई भन्छ शेड्युलर एन्ड डिस्प्याचेस। त्यसलाई के भन्छ? शेड्युलर एन्ड डिस्प्याचेस। डिस्प्याचेस भनेको के हो त भन्दाखेरि तपाईले एउटा टास्क र अर्को टास्कको बीचमा जुन टाइम शेड्युल बनाएको छ त्यो टाइम शेड्युल त्यो कन्टेन्टलाई प्रोभाइड गरिदिने र त्यो टाइममा त्यो एक्जिक्युसनमा जान्छ, रनिङ मोडमा जान्छ भने त्यसलाई के भन्छ? डिस्प्याचर भन्छ। यो पनि केमा पर्छ? कन्भेन्सनमा पर्छ। सो अब यसको बारेमा केही कुराहरू फेरि म भोलि क्लास फ्राइडे क्लासमा यसको इन्क्लुड गर्छौँ। हजुरहरूले असाइनमेन्ट बनाइराख्नु भएको छ कि छैन हरि सर? के पोसिबल भइरहेको छ कि छैन? ए ल ल होइन मिलाएर गर्ने। अरू सबै क्लास भइरहेछ नि होइन? सुजन सरको पनि भइरहेछ नि होइन? ल ल जेस मेरो विद्यार्थीले केही देशको लागि गर्छ। ल थ्याङ्क यू भेरी मच फर टुडे। थ्याङ्क यू सर। हस् हस् हस्। सक्यो सर, सक्यो। सर के छ सर? आइरहेको थियो नि, हरिहरि अड्किने आइरहेको थियो। त्यस्तो साह्रो त अड्केको थिएन, एक दुईचोटि फ्याट्ट अड्केको थियो। ल ल फ्री गेम। फ्री गेम रेकर्डर भन्यो नि त। फ्री गेम फ्री स्क्रिन रेकर्डिङ एज भिडियो एडिटिङ सफ्टवेयर डाउनलोड you need to give your email and download